जानकारीका लागि सब्स्क्राइब र बेलमा क्लिक गर्न नबिर्सिनु होला. This is YOHO TV. नमस्कार. दिवस खनिया लाइभ प्रेजेन्टेसनको प्रस्तुति कार्यक्रम बियुको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु. म दिवस खनिया. सूचना प्रविधि हरेक समृद्ध मुलुकको मुख्य आधार हो. अहिलेका विकसित मुलुकहरूले सूचना प्रविधिलाई नै आफ्नो मुख्य आधार बनाएर देशको विकास गरिरहेका छन्. आज मैले मेरो अतिथिको रूपमा एकजना त्यस्तो व्यक्तित्वलाई निम्त्याएको छु जसले आफ्नो युवा उमेरमा नै आफूलाई अब्बल साबित गर्न लागि पर्नुभएको छ. पेमेन्ट गेटवे ई-सेवा मार्फत देशको बैङ्किङ क्षेत्रमा अतुलनीय योगदान पुर्याउनुभएका उहाँ अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको आइटी विज्ञको रूपमा कार्यरत हुनुहुन्छ. कार्यक्रमको सुरुमा आउनुहोस् हेरौँ यो रिपोर्ट. ठुला ठुला गफ गर्ने भन्दा आफ्नो सोचाइलाई काममा परिणत गर्ने मानिसले नै देशको समृद्धिमा महत्त्वपूर्ण भूमिका पुर्याएका हुन्छन्. सामाजिक कार्य मार्फत मात्र होइन, आफ्नो उद्यमशीलता मार्फत पनि देशको विकासमा योगदान पुर्याउन सकिन्छ भनेर धेरैले विभिन्न उदाहरणहरू प्रस्तुत गरेका छन्. यस्तै मध्येका एक हुन् अस्कर अली. अनलाइन भुक्तानी गर्न पछिल्लो समयमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको ई सेवाका संस्थापक तथा सिइओ अस्कर अली अहिले प्रधानमन्त्री केपी शर्मा ओलीका आइटी विज्ञको रूपमा कार्यरत छन्. सूचना प्रविधिको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न र नेपालका सम्पूर्ण जनतालाई काम छिटो र छरितो र बिना झन्झट गर्न सक्ने वातावरण सृजना गर्न लागि परेका अस्कर बोल्ने भन्दा पनि गरेर देखाउनुपर्छ भन्ने सोचका साथ अगाडि बढिरहेका छन्. सम्पूर्ण नेपालीलाई डिजिटल रूपमा साक्षर र सम्पूर्ण काम डिजिटल रूपमा गर्न सकिने समयको सृजना गर्ने लक्ष्य राखेका उनीसँग विशालनगरस्थित हेराल्ड कलेजमा पुगेर त्यहाँ उपस्थित युवा विद्यार्थीहरूमाझ आज हामीले कुराकानी गर्ने प्रयास गरेका छौँ. अबको क्रममा उनले त्यहाँ प्रस्तुत गरेको यो प्रेरणादायी कथा. मेरो नाम चाहिँ असगर अली. मेरो घर चाहिँ पश्चिम दाङ. एसएलसी पछि चाहिँ हामी काठमाडौँ पढ्न आयौँ. त्यसखेर चाहिँ मेरो आफ्नो इन्ट्रेस्ट चाहिँ मैले फिजिक्स लिएर पढेको थिएँ र त्यसखेर मेरो इन्ट्रेस्ट चाहिँ म सिभिल इन्जिनियरिङ पढाउने थिएँ र मैले चाहिँ म लगाएको साथीहरूको चाहिँ हामी पुजन क्लास पनि लिएँ अनि क्लास लिँदाखेरि चाहिँ साथीहरूको नाम निस्क्यो, मेरो चाहिँ नाम निस्केन. त्यसपछि अनि मैले चाहिँ एक वर्ष ग्याप गरेर भए पनि पुजनमै फेरि सिभिल इन्जिनियर ट्राई गर्छु भनेर मैले एक वर्ष ग्याप लिएँ. त्यो ग्यापको बेलामा चाहिँ मैले घरमा कम्प्युटर राखेँ. त्यति बेला चाहिँ कलेजले इन्टरनेट र कम्प्युटर त्यति सहज थिएन. त्यसको कुरा हो डायलग इन्टरनेट हुन्थ्यो. राति 10 बजी इन्टर 6 बजीको टाइम सस्तो हुन्थ्यो. हामीले त्यो बेला त्यही इन्टरनेट भइरहेको थियो र अनि त्यो राति त्यो जुन बोल्यो जुन बेलादेखि चाहिँ घरमा कम्प्युटर जोडेर इन्टरनेटमा हाम्रो सफल गर्न थाल्यौँ. त्यसपछि एक्सप्लोर गर्दै जाँदाखेरि मैले के देखेँ भने होल ग्लोबल वर्ल्ड नै डिजिटाइज हुँदैछ अनि त्यसको फाइदा चाहिँ अहिलेको पिँढीले लिइरहेको छ. भनेको जस्तै हामीले हेऱ्यौँ भने चाहिँ संसारको त्यो बेलाको टप 10 धनीको लिस्ट निकाल्दाखेरि पनि 5-6 जना चाहिँ आइटीको फिल्डको पढ्दो रहेछ कि. भनेपछि अब यो आइटीको केही स्कोप छ है त भन्ने लागेर चाहिँ अनि मैले सबै काम छोडेर सबै त्यो मेरो सिभिल इन्जिनियरिङको पनि कुरा छोडेर चाहिँ मैले अब मैले पढ्नुपर्ने आइटी नै रहेछ है त भनेर कुरा चाहिँ त्यो एक वर्षको त्यो मेरो ग्यापले चाहिँ मलाई त्यहाँ सिकायो. र त्यसपछि मैले यताउता दायाँमा के पनि गरिनँ अनि आइटीको पनि के पढ्ने भनेर भनेर हेर्दाखेरि चाहिँ त्यति बेला चाहिँ आइटीको कोर्स अहिले जस्तो परिमार्जित थिएन. त्यति बेला कोर्समा चाहिँ 4 वर्षको कोर्समा 3 इयर्स त फिजिक्स केमिस्ट्री म्याथ र अनि त्यो अरू कुराहरू पढाउँथ्यो क्या इन्जिनियरिङमा पनि र अनि सफ्टवेयरको एकदम कम हुन्थ्यो. अनि पोखरा युनिभर्सिटीको चाहिँ बिई सफ्टवेयर इन्जिनियरिङको कोर्समा चाहिँ सुरुको फर्स्ट सेमेस्टर मात्रै फिजिक्स केमिस्ट्रीहरू र अरू कुराहरू हुन्थ्यो र बाँकीको कुराहरू चाहिँ उसले कम्प्लिटली आइटी रिलेटेड कुराहरू चाहिँ सफ्टवेयर डेभलपमेन्ट यताउताको कुराहरू थियो. त्यसपछि मैले चाहिँ यताउता केही पनि नगरिकन एनसिआइटीमा बिई सफ्टवेयर इन्जिनियरिङ पढ्ने भनेर त्यहाँ चाहिँ जोइन गरेँ. हाम्रो एकजना साथी हुनुहुन्थ्यो विश्वास ढिकाल. उहाँले चाहिँ पहिला के गर्नुभएको थियो भन्दाखेरि चाहिँ एउटा एफन्डसम्म इन्टरेस्ट भन्ने कम्पनी खोल्नु भएको थियो. त्यो कम्पनी चाहिँ चलाउँदा चलाउँदै बिचमा फेरि होइन म कम्पनी भन्दै म पढाइमा फोकस गर्छु भनेर अनि त्यो एनसिआइटीमा भर्नाउनु भएको थियो र त्यसपछि क्लासमा भर्नु अनि हामी भेट भयो र अनि मेरो कम्प्लिटली फोकस चाहिँ मैले त्यतिखेर चाहिँ मैले के देखाएको थिएँ भन्दाखेरि चाहिँ मैले सफ्टवेयर इन्जिनियरिङ पढे तापनि मेरो फोकस भनेको आई सुड बी अ डेभलपर, आई सुड बी अ गुड डेभलपर. र डेभलपमेन्ट केमा भन्दाखेरि चाहिँ म जाभामा चाहिँ आई सुड बी ह्याभ इनडेप्थ नलेज इन जाभा जस्तो लागेर चाहिँ मैले त्यो जाभा भन्ने ल्याङ्ग्वेजमा चाहिँ म फोकस गर्नुपर्छ भनेर म सेमेस्टर 1 नै म त्यसमा फोकस थिएँ. त्यो 4 वर्षको टाइम लाइनले चाहिँ मैले पुरै आफूले प्लानिङ गरेको थिएँ कि फर्स्ट सेमेस्टरमा मेरो लेभल कहाँ आउनुपर्छ, सेकेन्ड सेमेस्टरमा कहाँ आउनुपर्छ, थर्ड सेमेस्टरमा म कहाँ आउनुपर्छ,
फोर्थ सेमेस्टर कहाँ आउनुपर्छ भन्ने कुरा चाहिँ कलेजको क्लास एउटा कुरा हुन्थ्यो, कलेजको पढाइ एकातिर हुन्थ्यो. त्यो सँगसँगै चाहिँ मैले आफ्नो क्यारियर पनि बढाउनुको लागि चाहिँ कलेजको कुरा मात्रै पुग्दैन भन्ने हिसाबले चाहिँ आफूले आफूले प्लान गरिरहेको थिएँ. थर्ड इयर पुग्दाखेरि चाहिँ म जाभामा म राम्रो काम गर्न सक्ने चाहिँ भएको थिएँ. त्यसपछि हाम्रो विश्वास ढकालले एफएमसब इन्डस्ट्रीलाई अगाडि बढाउन खोजिरहनु भएको थियो र त्यही टिममा बसेर चाहिँ हामीले एफएमसबमा म काम खोजेर ल्याउँछु होइन, यसलाई चाहिँ हामी मिलेर काम गरौँ त भन्ने हिसाबले चाहिँ हामीले त्यहाँबाट सुरु गऱ्यौँ. र त्यतिखेर चाहिँ हाम्रो एफएमसबमा विश्वास ढकाल, सुभाष शर्मा र हामी तिनजना थियौँ. र अनि त्यो बेलामा चाहिँ कम्पनी खोल्ने भनेर त्यो ठुलो हामीसँग सपना पनि थिएन र ठुलो लक्ष्य पनि थिएन, तर केही न केही गरौँ भन्ने खालको थियो. हामीले विश्वास ढकालको एउटा अपार्टमेन्ट थियो, त्यो अपार्टमेन्टमा चाहिँ हामीले दुईवटा रुमलाई अफिस जस्तो बनाएर हामीले कोटेश्वरबाट चाहिँ अफिसहरू गऱ्यौँ. र मार्केटबाट चाहिँ अब हामीले केमा फोकस गर्ने त भन्दाखेरि चाहिँ त्यतिखेर भर्खरै नेपालमा आइटी थिएन कि, केही पनि थिएन. त्यो नै हाम्रो लागि एउटा प्लस पनि भइदियो कि हामीले जुनसुकै फिल्डमा पनि जान पाउने भयौँ. र हामीले के देख्यौँ भन्दाखेरि चाहिँ अलिकति फाइनेन्सियली स्ट्रङ भएको र टेक्नोलोजी चाहिन्छ भनेको त्यतिखेरको इन्डस्ट्री भनेको ब्याङ्किङ इन्डस्ट्री थियो है. ब्याङ्किङ इन्डस्ट्रीमा यदि हामीले फोकस गऱ्यो भने चाहिँ हामीले राम्रो गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ हामीले ब्याङ्कहरूको लागि सफ्टवेयर बनाउनुपर्छ भनेर लागेको थियौँ. अनि 2004-05 आउँदाखेरि चाहिँ नेपाल टेलिकम र एनसेलले मजाले, त्यतिखेर त एनसेल थिएन, मेरो मोबाइल थियो होइन, मजाले सिम कार्ड बाँडिरहेको थियो, मान्छेहरूको हात हातमा मोबाइल थियो कि. त्योभन्दा अगाडि त इन्टरनेट चलाउनु पऱ्यो भने पनि कहाँ सस्तोमा इन्टरनेट चलाउनु पाइन्छ भनेर खोज्दै जानु पर्थ्यो. अनि मोबाइलको जमाना त एकदमै कम थियो. त्यसपछि अनि अब मोबाइल आइसकेपछि हामीलाई के लाग्यो भन्दाखेरि चाहिँ अबको फ्युचरिस्टिक डिभाइस भनेको मोबाइल नै हो भने चाहिँ अब हाम्रो सबै रिसर्च र डेभलपमेन्ट भनेको मोबाइल फोकस नै हुनुपर्छ भनेर चाहिँ हामीले त्यो बेलादेखि नै मोबाइल फोकस चाहिँ सर्भिसेसहरूमा हामीले बढी फोकस गर्न थाल्यौँ. त्यो बेला चाहिँ ब्याङ्कहरूसँग चाहिँ पैसा खर्च गर्ने क्यापेसिटी पनि थियो र उनीहरू टेक्नोलोजी पनि चाहिन्थ्यो. र ब्याङ्कहरूले हामीले एउटा कुरा के प्रपोज गर्यौँ भन्दाखेरि चाहिँ तपाईँहरूको ग्राहकहरूले मेरो ब्याङ्कको खातामा पैसा कति छ भने चेक गर्नुलाई ब्याङ्क आइरहेछन् होइन, टाइमको लस भइरहेछ. हामी एउटा यस्तो सिस्टम बनाउँछौँ जसले चाहिँ तपाईँहरूको कस्टमरहरूले एउटा एसएमएस पठाएको भरमा मेरो खातामा पैसा कति छ त हेर्न मिल्छ, स्टेटमेन्ट हेर्न मिल्छ भनेपछि त्यो कुरा चाहिँ ब्याङ्कहरूले ओके गरे. र हामीले चाहिँ फर्स्ट टाइम 2006 कलेज पढ्दा, त्यतिखेर हामी कलेज पनि पढिरहेको थियौँ, 6 चाहिँ हामीले फर्स्ट एसएमएस ब्याङ्किङ भनेर एउटा प्रोडक्ट बनायौँ एफन्ड्स अफ टु इन्टरनेसनलबाट. र त्यो एउटा एकदम इन्स्ट्यान्ट हिट भइदियो कि, त्यसले चाहिँ होइन त्यो कुनै पनि ब्याङ्कको ग्राहकहरूले त्यो कुरालाई चाहिँ एकदम सहज रूपमा लिइदियो. र त्यसपछि त्यसको नेक्स्ट लेभलमा हामीले के गर्यौँ भन्दाखेरि चाहिँ एसएमएसबाट चाहिँ मैले इन्क्वायरी मात्रै किन, मैले पैसा पनि ट्रान्सफर गर्न पाउन भन्ने हिसाबले एउटा ब्याङ्कको खाताको पैसा अर्को ब्याङ्कमा एउटा एसएमएस पठाएको भरमा चाहिँ पैसा ट्रान्सफर गर्न मिल्ने खालको टेक्नोलोजी हामीले ल्यायौँ. त्यो पनि ब्याङ्कमा एकदम इन्स्ट्यान्ट हिट भइदियो. अब थर्ड लेभलमा ब्याङ्कले के खोज्न थाले भन्दाखेरि चाहिँ एउटा ब्याङ्कको खाताको पैसा अर्को ब्याङ्कमा पनि ट्रान्सफर गर्न मिल्ने सिस्टम बनाउँ त भन्ने खालको कुरा आयो. र त्यसपछि हामीले के गर्न थाल्यौँ भन्दाखेरि चाहिँ त्यो कुरालाई फोकस गरेपछि चाहिँ हामीले सबै ब्याङ्कहरू एउटा कनेक्सन बनाएर होइन एउटा नेटवर्क बनाएर एउटा ब्याङ्कको खाताको पैसामा अर्को ब्याङ्कमा ट्रान्सफर गर्ने मिल्ने खालको सिस्टम अलिक बनायौँ. र त्यसपछि मार्केटमा हामीले हेर्दाखेरि के देख्यौँ भन्दाखेरि चाहिँ मान्छेहरूले ब्याङ्कको खाता छ नि त्यो पैसा ट्रान्सफर गर्ने भन्दा पनि त्यो ब्याङ्कको खातालाई नै मान्छेले डेली युजको रूपमा युज गर्नु खोजिरहेको छ है त भन्ने हिसाबले चाहिँ हामीले त्यो एउटा रिसर्चले त्यो देखायो. र अर्को कुरा के देखायो भन्दाखेरि चाहिँ ब्याङ्कको कस्टमरहरू टेक्नोलोजी जुन लभर छन् नि त्यो भनेको त 18 35 वर्षको एजको मान्छे हो को ग्रुप हो, तर त्यो ग्रुपको चाहिँ ब्याङ्कमा खातै नहुँदो रहेछ कि. अब हामीले के गर्ने भन्दाखेरि चाहिँ ब्याङ्कमा खाता नभएकोहरूलाई यो अनलाइन सर्भिस दिनको लागि चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ द्याट्स वाइ ई-सेवा किम कि. ई-सेवा भनेको ब्याङ्कमा खाता नभएकोहरूलाई अनलाइन ट्रान्जेक्सन गर्नको लागि ल्याइएको. त्यो बेलासम्म हामीले रिसर्च गर्दाखेरि के देख्यौँ भन्दाखेरि चाहिँ एउटा व्यक्तिले गर्नुपर्ने उसको डेली कामहरू के हुन्छ त त्यो कामहरूको लागि चाहिँ हामीले अनलाइन सर्भिसमा ल्याउन सकियो भने चाहिँ त्यो इन्स्टान्ट हिट हुन्छ भनेर ई-सेवाले चाहिँ हामीले के गर्न खोज्यौँ भन्दाखेरि चाहिँ मोबाइल रिचार्ज, खानेपानीको बिल तिर्ने, बिजुलीको बिल तिर्ने, मुभीको टिकट काट्ने, एयरलाइन्सको टिकट किन्ने, बसको टिकट किन्ने, यो जस्तो जे जे कामहरू छ यो सबै कुराहरू चाहिँ हामीले ई-सेवा मार्फत लिएर गयौँ. त्यो बेला चाहिँ हामीले 2006 हामीले एकदमै स्ट्रिक्टली हामी फोकस भएको हो एफएमसब इन्डस्ट्रीमा. र त्यो बेला चाहिँ हामी 3-4 टिमबाट सुरु गरेको कम्पनी आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ वी आर लाइक 675 टिम छ. हामीसँग चाहिँ 8-9 भर्टिकल्सहरू छ. अनि यो कम्पनी चाहिँ हामीले यसरी हामीले काम गरिरहेको छ. र नेपालमा बढी हामी चाहिँ पेमेन्टलाई कसरी चाहिँ हामीले डिस्चार्ज गर्ने र बढीभन्दा बढी अनलाइन सर्भिसहरूलाई अनलाइन कसरी गर्ने भनेको दबामा चाहिँ हामीले त्यसरी फोकस गरिरहेको छौँ. आस्करजी नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा. धन्यवाद. अहिले त तपाईँलाई रामदान लागिरहेको छ के अरे, रामदानको व्रतमा हुनुहुन्छ. बिहानदेखि साँझसम्म भोकै हो. ठिकै छ के यो यो अलिकति यो रामदान व्रतको बारेमा पनि भनिदिनुहोस् न. यस्तो छ, हामी मुस्लिमहरूको चाहिँ वर्षमा एकपटक यो रमदान महिनाभरि नै अनि 1 तारिकदेखि नै हाम्रो 29 तारिकसम्म चाहिँ हामीले हरेक दिन बिहान 3:30 बजीसम्मदेखि लिएर बेलुका 7 बजीसम्मको टाइमलाई चाहिँ हामीले निराहारको टाइम भन्छौँ. त्यो बेलासम्म पानी पनि नखाइकन चाहिँ बस्नुपर्ने हुन्छ. तपाईँ त एउटा कोड गरेर बस्ने मान्छे होइन, कोड गरेर बस्ने मान्छे त्यति पब्लिक स्पिकर हुँदैन भन्ने सुनेको थियो मैले. कस्तो अनुभव गर्नुहुन्छ मासमा बोल्दाखेरि? त्यो त अलिक मेरो बोलेको स्टाइलले पनि त्यो कुरा सायद प्रुभ गर्छ होला. खालि यस्तो भयो,
कोडर कोही पनि चाहिँ पब्लिक मासमा चाहिँ उले आफूले त्यो कम्फर्टेबल फिल गर्दैन एउटा कुरा. अर्को कुरा चाहिँ सकेसम्म मान्छेको अनुहार हेर्नु नपरि हुन्थ्यो. दिमाग एकदम उसको चाहिँ 24/7 नै ह्याङ टाइपको हुन्छ कि उसको चाहिँ. त्यसले गर्दाखेरि चाहिँ उसले त्यो व्यक्ति देखेर चाहिँ एउटा त्यो मानिया हुन्छ के भन्छ त्यसलाई होइन, हिस्टेरिया टाइपको चाहिँ त्यो हुन्छ. तर अब हामी चाहिँ दिनमा चाहिँ ल 4-5 घन्टा नै खालि पब्लिकलाई फेस गर्नुपर्ने भएको हुनाले चाहिँ त्यो त्यो माहौलबाट चाहिँ अलिकति म बाहिर आएँ कि जस्तो लाग्छ. अहिले तपाईँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको आइटी विज्ञको रूपमा कार्यरत हुनुहुन्छ होइन? हजुर. तपाईँ एउटा प्राइभेट संस्थामा आफ्नै संस्था E-sewa मार्फत तपाईँ काम गरिराख्नु भएको थियो. प्रधानमन्त्रीको आइटी विज्ञ भएर सरकारी स्तरमा समेत केही न केही तपाईँले जानकारी राख्नुहुन्छ आइटीको सेक्टरमा होइन? कस्तो अनुभूति हुन्छ, कस्तो अनुभव हुन्छ अहिले पहिला प्राइभेट सेक्टरमा आफ्नै कम्पनीमा काम गर्दा र अहिले सरकारी स्तरमा त्यसरी काम गर्दाखेरि? यसमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको हामी सबै नेपालीको लागि देखेको उहाँको एउटा सपना छ कि उहाँ त्यो नारा नै उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ समृद्ध नेपाल सुखी नेपाली भन्ने एउटा नारा देख्नुभएको छ. नारा चाहिँ हाम्रो लागि देखेको एउटा जुन सपना छ अनि सुखी नेपालीको जुन नारा छ नि त्यो केसमा चाहिँ आइटीको इम्प्याक्ट एकदम हाई हुन्छ होइन, भनेको आइटीको एउटा कन्ट्रिब्युसन नै त्यसमा हाई हुन्छ. जस्तै आजको दिनमा चाहिँ हामीले बाहिरको देशसँग यहाँ तुलना गरेर हाम्रो नेपालसँगको तुलना गर्दाखेरि चाहिँ हामी कतिपय गभर्मेन्ट सर्भिस डेलिभरी केसमा चाहिँ हामी असाध्यै पीडित छौँ कि असाध्यै पीडित छौँ. हामीलाई कुनै पनि सरकारी सेवा सुविधा लिन जानु पऱ्यो भने चाहिँ उस्तै परि कुनै पनि व्यक्तिलाई एक दिन दुई दिन छुट्टा जानुपर्ने हुन्छ. मैले त्यही सोध्न खोजेको सरकारी तपाईँले त अब बाहिरबाट हामी बाहिरबाट हेर्दाखेरि हामीले के बुझ्छौँ भन्दाखेरि सरकारी स्तरमा त्यति आइटीको प्रयोग भएको छैन त्यसकारण हामी पछाडि परिरहेछौँ. के रहेछ खास स्थिति चाहिँ के रहेछ? तपाईँ त्यहाँ छिरिसकेपछि तपाईँले हेर्नुभयो होला सरकारी कार्यालयहरूमा कसरी प्रविधिको विकास भइरहेछ अथवा सुरुवात भइभएको छैन, त्यो बारेमा पनि जानकारी राख्नुहुन्छ होला. कस्तो रहेछ अवस्था चाहिँ? यसमा यस्तो छ, जस्तै हामीले E-sewa पनि हामी गरेको त्यही नै हो तर त्यो प्राइभेट सेक्टरमा गऱ्यौँ. हामीले E-sewaले गर्न खोजेको कुनै नयाँ पोर्टल ल्याएको होइन, भइरहेको सेवा सुविधाहरूलाई चाहिँ अनलाइन लिएर नागरिकहरूलाई नेपाली नागरिकहरूलाई चाहिँ एउटा सहज एउटा माध्यम चाहिँ दिएको हो. त्यही खालको कुरा चाहिँ हामीले गभर्मेन्ट सर्भिस डेलिभरी गर्न सकिन्छ है त भन्ने हिसाबले चाहिँ म चाहिँ अहिले सामान्य प्रधानमन्त्रीको सूचना प्रविधि विज्ञको रूपमा चाहिँ त्यो त्यो डोमेनमा अहिले काम गरिरहेको छु. त्यहाँ हेर्दाखेरि के देखिरहेको छ भन्दाखेरि चाहिँ नेपाल सरकारको कतिपय निकायहरू चाहिँ कम्प्युटराइज भए तर त्यो गभर्मेन्ट सर्भिस डेलिभरी चाहिँ तपाईँको यो अनलाइन सर्भिसमा र आइटी फ्रेन्डली चाहिँ भइदिएन कि. जस्तै इक्जाम्पलको लागि चाहिँ हरेक निकायहरूसँग केही न केही सफ्टवेयर सिस्टम छ होइन, जस्तै पासपोर्ट विभागको पनि एउटा चाहिँ बाहिरबाट किनेर ल्याएको महँगोमा किनेर ल्याएको एउटा राम्रो सफ्टवेयर सिस्टम छ. त त्यसले गर्दै के भन्दाखेरि चाहिँ उनीहरूको अफिसको भित्रको काम मात्रै अटोमेसन गरिदियो क्या. नागरिकले पाउनु पनि दुःख उसले पाइराख्यो होइन, जस्तै अब लाइसेन्सको लागि फर्म भर्दै गर्दाखेरि पछिल्लो समयमा देखिएको मेन प्रब्लम भनेको के छ भन्नुहुन्छ भने आइटीमा एउटा केही सुरुवात त भएको छ, सबै सरकारी कार्यालयहरूमा केही न केही सुरुवात चाहिँ भएको छ तर त्यसलाई चलाउन सक्ने संयन्त्र छैन मेन कुरा हुनुहुन्छ. त्यसपछि अर्को समस्या भनेको तपाईँलाई मैले यो कुरा किन उठाउन खोजिरहेको छु भन्दाखेरि हामी डिपार्टमेन्ट अनुसार चाहिँ आइटीमा अगाडि गइरहेछौँ तर एउटा नागरिकले कुनै डिपार्टमेन्टमा काम गर्नु पऱ्यो भने अर्को डिपार्टमेन्ट सरकारी डिपार्टमेन्टसँगै उसको डाटा हुन्छ तर त्यो डाटा चाहिँ त्यो सरकारी डिपार्टमेन्ट फेरि अर्को सिफारिस ल्याएर हामीले गरिराख्नु परेको छ. त्यसमा आउँदै थिएँ अनि जस्तै अब पासपोर्टको केसमा त्यो छ होइन, जस्तै पासपोर्ट मैले चाहिँ लिनु पऱ्यो भने मैले मेरो नागरिकताको फोटो बोकेर पासपोर्ट विभागमा जान्छु जबकि त्यो आफै सरकारी निकाय हो. मलाई नागरिकता कसले दिएको भन्दा नेपाल सरकारले के गृह मन्त्रालय दिएको भने गृह मन्त्रालयसँग चाहिँ मेरो म लगायत चाहिँ नेपाली 2 करोड नेपाली नागरिकको डिजिटल रेकर्ड छ त्यहाँ, त्यो कहीँ युज भएको छैन कि. उनीहरूले चाहिँ त्यो रेकर्ड चाहिँ आफ्नो इन्टरनल एडमिनिस्ट्रेसनको पर्पजलाई मात्रै युज गरे र अनि गृह अब जस्तै पासपोर्टको लागि चाहिँ म व्यक्ति को हो भन्ने कुराको रेकर्ड चाहिँदाखेरि चाहिँ फेरि नागरिकले दुःख दियो कि. त्यहाँ हामी के गर्न खोजिरहेको छौँ भन्दाखेरि यो कुरा चाहिँ सबैमा छ. जस्तै म लाइसेन्सको लागि फर्म भर्न जाउँ, फर्म भर्न जाने कुरा भने के हो त, म व्यक्तिको जुन विवरण चाहिँ मैले नेपाल सरकारले पहिले बुझाएर नागरिकता लिएको छु त्यही विवरण फेरि बुझाउनु पर्ने छ. हामी के गर्न खोजिरहेको छौँ भन्दाखेरि चाहिँ यो सबै निकायहरूलाई एकमुष्ट रूपमा इन्टिग्रेट गर्न सकियो भने र कुनै पनि नेपाली नागरिकको कुनै पनि एउटा निकायलाई कुनै डाटा चाहियो भने चाहिँ भएसम्मको डाटाहरू चाहिँ जुन निकायसँग छ त्यो निकायको सिस्टम ल सिस्टम लेभलमै कनेक्सन गरेर डाटा माग्ने खालको काम गरियो भने चाहिँ नेपाली नागरिकले स्वच्छ रूपमा चाहिँ हामीले त्यसलाई चाहिँ के अरे उसले चाहिँ तुरुन्त सर्भिस पाउँछ भन्ने खालको मोडलमा हामी काम गरिरहेछौँ. त्यसैलाई चाहिँ हामीले 8 निकायहरू आइडेन्टिफाई गरेका छौँ. त्यो 8 निकायहरूले हामीले इन्टिग्रेट गरेर सबै सर्भिसहरूलाई हामीले एउटा मोबाइल एप जस्तै तपाईँले कुनै एउटा चाहिँ E-sewaकै एप हेर्नुभयो भने चाहिँ सबै सर्भिसको आइकन छ नि, अब ठ्याक्कै त्यस्तै खालको एप तर गभर्मेन्ट सर्भिसको आइकन तपाईँले त्यहाँ देख्नुहुन्छ. भनेको जस्तै तपाईँले लाइसेन्सलाई फर्म गर्न जानुपर्नेछ भने चाहिँ लाइसेन्सको आइकनमा क्लिक गर्नुहोस्, अप्लाई नाउमा क्लिक गर्नुहोस्, क्लिक गरेको भर्नु काम अगाडि बढिरहेको छ. अब मोस्ट प्रोबेबली हामी यो कार्यक्रमलाई नकारात्मक कुरा गर्दैनौँ, त्यही पनि तपाईँले यो कार्यक्रम तपाईँले जुन कुराहरू तपाईँले स्टार्ट यो कुराहरू आइरहेको थियो त्यो बेलामा विभिन्न सञ्चार माध्यमहरूमा भनौँ अथवा विभिन्न व्यक्तिहरूले पनि अलिकति नकारात्मक वेबाट पनि त्यो कुराहरू कन्ट्रोभर्सीमा पनि अलिकति पर्नुभएको थियो. त्यो कुरा चाहिँ के थियो अलिकति प्रष्ट रूपमा भनिदिनुहोस्. मलाई के लाग्छ भन्दाखेरि त्यो कुरा चाहिँ सम्बन्धित निकायले अलिक बुझिएनन् कि जस्तो लागेको छ.
अनि नबुझेको भएर चाहिँ अलिकति त्यसलाई चाहिँ गलत रूपमा व्याख्या गरेको जस्तो लागेको मैले हामीले गर्न खोजेको कुराहरू नयाँ कुरा केही पनि छैन विभिन्न निकायहरूसँग भएका डाटाहरूलाई नागरिक जस्तै मेरो व्यक्तिगत विवरण गृह मन्त्रालयसँग छ मेरो लाइसेन्सको विवरण चाहिँ यो यातायात व्यवस्था विभागसँग छ मेरो पासपोर्ट सम्बन्धी विवरण चाहिँ पासपोर्ट विभागसँग छ मेरो चाहिँ मेरो आर्थिक कारोबार सम्बन्धी विवरण चाहिँ मेरो प्यान अन्तर्गत चाहिँ आइआरडीसँग छ र अनि कुनै पनि एउटा व्यक्तिले जस्तै मैले कम्पनी खोल्न जानु पऱ्यो भने मैले सम्पूर्ण एउटा फाइल बोकेर किन जानु पऱ्यो कम्पनी खोल्नको लागि चाहिँ जाने जे मेरो व्यक्तिगत विवरण लगाएको थियो के गर्दै विवरण हो त त्यो अलरेडी सरकारी निकायसँग छ नि त त्यही उसले जस्तो मागेर लाने खालको सिस्टम बनाऊ भनेको खरकुल कुराको लागि चाहिँ त्यति बेला चाहिँ म सबै निकायहरूमा एक्चुअली अध्ययनको लागि गएको थिएँ र हामी यसो गर्न सक्छौँ है त भनेर भन्दाखेरि चाहिँ अरूको यो भइरहेको ट्रेन्ड भन्दा त कम्प्लिटली नयाँ कुरा भयो नि त नयाँ कुरा हुँदाखेरि चाहिँ यसले के गर्न खोज्यो यो डाटा इन्ट्रेसिङ गरेर के गर्न खोज्यो भन्ने खालको त्यो क्वेसन आएको हुनसक्छ हामी यसरी पनि भन्न सक्छौँ अहिले देशको सञ्चालन गर्ने व्यक्तिहरू अथवा कर्मचारी तन्त्र नै भनौँ उहाँहरू अहिलेको सिस्टममा काम गर्दाखेरि उहाँहरूले जस्तो फाइदा पाइराख्नु भएको छ हामी सूचना प्रविधिको प्रयोगबाट गयो भने उहाँहरूले त्यो फाइदा पाउनुहुन्न भने उहाँहरूलाई केही त्यो असर परेको तपाईँ त्यस्तो महसुस गर्नुहुन्छ यसमा चाहिँ म उहाँलाई दोस्रो आरोप दिन चाहन्न कतिपय सरकारी निकायहरूमा चाहिँ जुन अलि टिमसँग मैले काम गरिरहेको छु प्रधानमन्त्री कार्यालयमा त्यो टिम देखेर म एकदम एक्साइटेड छु है उहाँहरूको जुन जुन हामीले काम गर्न खोजिरहेको कुरामा उहाँको जुन एउटा कन्ट्रिब्युसन छ र यो साँच्चैको नेपालको गेम चेन्जर भनेकै गभर्मेन्ट सर्भिस डेलिभरी केसमा चाहिँ यो एउटा हुनसक्छ है भन्ने कुरामा चाहिँ उहाँ जस्तै लागिराख्नु भएको छ त्यो हेर्दाखेरि चाहिँ म त्यसमा एक्साइटेड छु तर हो तपाईँले भने जस्तै कतिपय निकायहरूमा कस्तो छ भन्दाखेरि चाहिँ जति नागरिकलाई दुःख दियो नि त्यति ऊ झुकेर त्यहाँ आएर चाहिँ उसलाई चाहिँ जति दुःख दियो त्यति उसलाई केही न केही फाइदा पुगिरहेको हो जति त्यति झुकेर उसलाई लगाउनु हजुर मेरोलाई के गर्नु पऱ्यो साह्रै दुःख पाएँ भन्ने खालको जुन एउटा छ नि त्यो कुरालाई चाहिँ एकमुष्ट रूपमा चाहिँ हामीले यो नागरिक अधिकार एप भनेर चाहिँ यो वर्षको गएको वर्षको आर्थिक नीति कार्यक्रममा पनि परेर त्यसलाई हामी अगाडि बढिरहेको छौँ र तपाईँले अलिक यो पालिको नीति कार्यक्रम हेर्नुभयो भने चाहिँ सामान्य प्रधानमन्त्रीज्यूले एउटा प्याराग्राफ नै हाम्रो चाहिँ यो नागरिक अधिकार एप यसको नाम चाहिँ हामीले नागरिक अधिकार एप दिएको छौँ यो एप चाहिँ हरेक नेपाली नागरिकले एक दिन पाउनेछ छिटै नै पाउनेछ तपाईँ युवा पनि हुनुहुन्छ त्यही भएर अर्को क्वेसन पनि सुन्न चाहेँ तपाईँलाई हाम्रो प्रचलन अथवा चलन के छ भने अलिकति युवाले केही नयाँ भिजन अथवा नयाँ भिजनहरू युवासँग हुन्छ तर उनीहरूले लगेको भिजनलाई अलिकति इम्याच्योर तरिकाले हेर्ने अलिक म्याच्योर होइन कि भन्ने तरिकाले हेर्ने होइन अलिक परिपक्व छैन कि भन्ने तरिकाले हेर्ने त्यस्तो प्रचलन पनि छ तपाईँले आफ्नो ई-सेवामै काम गर्दाखेरि पनि विभिन्न कन्भिन्स गराउँदाखेरि तपाईँले ब्याङ्किङ सेक्टरहरूलाई सुरुमा कन्भिन्स गराउँदाखेरि भनौँ अथवा अहिले यो प्रधानमन्त्रीको कार्यालयमा आइसकेपछि पनि त्यस्तो खालि फिलिङ्सहरू तपाईँले गर्नुभएको चाहिँ छैन त्यो यस्तो छ हामी चाहिँ कल्चरली साउथ एसियाको यो हाम्रो मात्रै होइन कि साउथ एसियाकै एउटा चाहिँ सोसियल्ली कल्चरली हामी चाहिँ त्यो खालको एउटा चाहिँ इन्भाइरोमेन्ट छौँ जस्तै यहाँ हामीले बाहिरतिर हेऱ्यो भने चाहिँ साउथ हामीले वेस्टतिर हेऱ्यो भने चाहिँ 16 वर्ष नागेपछि चाहिँ लगभग बुवा आमाको एउटा चाहिँ सुपरभिजनबाट ऊ चाहिँ डिट्याच जस्तो हुन्छ त्यो भइसकेपछि उसले आफ्नो लागि आफै सोच्ने हो होइन मैले के पढ्ने र म कहाँ पुग्ने भन्ने कुराको लागि ऊ आफै डिसाइड गर्ने हो त्यसमा चाहिँ त्यो बुवा आमाको खासै रोल हुँदैन यदि के गर्न सकेन भने पनि राज्यले उसलाई चाहिँ हेरेको हुन्छ जस्तै शिक्षा र स्वास्थ्यको केसमा राज्यले हेरिदिनु भएको हुनाले चाहिँ अनि मान्छेले लगभग फ्रिडम छ फ्रिडम भइसकेपछि मान्छेले जे पनि गर्न तयार हुन्छ तर नेपालको केसमा हामीले हेऱ्यो भने चाहिँ मेरो बुवाले को सम्पत्ति म हो कि किन भन्दाखेरि बुवाले के पऱ्यो भने म भए कोही पनि छैन बुवाको त्यो किन भन्दाखेरि चाहिँ उहाँको सपना पनि मसँग जोडिया छ होइन बुढेसकालमा सहाराको लागि हेर्नु हो नि त हामी यहाँ छोरा किन चाहियो भनेर भन्दछौँ त्यो धेरै सो मेनी कम्पोनेन्ट्स त्यसले गर्दाखेरि चाहिँ कुनै पनि नेपाली युवाहरू चाहिँ इन्डिपेन्डेन्ट छैनन् जसले गर्दाखेरि चाहिँ उसले इन्डिपेन्डेन्ट सोच्नु नपाएको हुनाले चाहिँ उसको जुन म्याच्युरिटी लेभल छ नि जस्तै बाहिरतिर हेऱ्यो भने 16 वर्षदेखि नै मान्छे काम गर्न थाल्छ हाम्रो नेपालको केसमा हामीले हेऱ्यो भने चाहिँ ऊ आइएससी भनौँ न प्लस टू र ब्याचलर्स पढ्ने भनेको बाबाको पैसा लियो अनि ब्याचलर्स पैसा पास गरिसकेपछि एकदम लिमिट मान्छेले मात्रै जब गर्छ कि नत्र भने फेरि जब गरेको पनि बुवामा रुचाउँदैन यहाँ नेपालमा होइन किन भन्दा मेरो छोराले काम गरेको पनि देख्न चाहँदैन म छु नि भन्ने खालको छ कि बुवामाको र मास्टर्स पास गरेर जब उसको बिहा हुन्छ नि अम्बल सोसियली एउटा प्रेसरले म के गर्छु भन्ने लाइनमा आउँछ त्यो केसमा चाहिँ हामी 22-23 वर्षको युवाहरूले के गर्छ भनेर आयो भने त यो कहाँबाट जान्ने भयो भन्ने कुरा त अभियसली क्वेसन त आइहाल्छ नि हुन्छ अस्करजी यो विषयमा पनि हामी कुरा गर्छौँ त्यसपछि तपाईँको ई-सेवाको बारेमा पनि कुरा गर्छौँ तर अहिले हामी सानो ब्रेकमा जान्छौँ हामीसँग हुनुहुन्छ अस्कर अली अहिलेका लागि समय भएको छ ब्रेकको ब्रेकपछि हामी पुनः अर्को सेगमेन्टका साथ आउनेछौँ हेर्दै गर्नुहोला यो टेलिभिजन ब्रेकपछि फेरि पनि स्वागत छ तपाईँहरूलाई कार्यक्रम बियुमा आज मसँग हुनुहुन्छ अस्कर अली हामी कुरा गर्दै थियौँ यो हाम्रो सांस्कृतिक रूपमै हामी युवाहरूको भिजनलाई नपत्याउने खाले वातावरणबाट हुर्किरहेको छौँ भन्ने कुरामा हामी थियौँ अहिलेको अवस्थामा तपाईँले सूचना प्रविधिको गभर्मेन्ट सेक्टरमा मात्र नभएर अहिले आइटीमा एउटा बढ्दो क्रेज छ क्या
आइटीमा चाहिँ आइटी पढ्यो भने यसको राम्रो भविष्य छ भन्ने एउटा क्रेज छ तपाईले चाहिँ कसरी हेरिराख्नु भएको छ नेपाली विद्यार्थीहरू अथवा नेपालमा आइटी पढ्न इच्छुक विद्यार्थीहरूलाई चाहिँ तपाई के भन्न चाहनुहुन्छ यो केसमा चाहिँ मलाई चाहिँ हाम्रो जेनेरेसन एकदम लकी जेनेरेसन लाग्छ है त लकी इन द सेन्स कि जस्तै हामीले पहिला चाहिँ शिलालेखमा ढुङ्गामा कोरिदिन्थ्यो कुराहरू होइन जब पेपरको आविष्कार भयो नि ग्लोबल सबै कुराहरू चाहिँ पेपरमा आइदियो कि जस्तै तपाईँले कुनै एउटा नोभल पढ्नुभयो त्यो पेपरमा छ तपाईँको क्यास नोट पेपरमा छ होइन ठुल्ठुला इतिहासको कुराहरू सबै कुराहरू तपाईँ ब्याङ्कमा जानुहोस् खाता चाहिँ त्यतिखेर चाहिँ ढड्डामा हुन्थ्यो लेजरमा हुन्थ्यो भनेको सबै होल वर्ल्डको एडमिनिस्ट्रेटिभ कुराहरू देखेर सबै कुरा अभिलेखहरू केमा राखियो भन्दाखेरि चाहिँ पेपरमा राखियो पेपरको एउटा चाहिँ ड्रब्याक के भइदियो भन्दाखेरि चाहिँ त्यसलाई रिड गर्नलाई त्यसलाई प्रोसेस गर्नलाई मान्छे नै चाहिने भयो कि मान्छे नै चाहिने भयो होइन त्यसले गर्दाखेरि चाहिँ हामी कतिपय कुराहरू चाहिँ बिजनेसमा हामी अगाडि बढ्न खोज्दा खोज्दै पनि हरेक कुरामा अगाडि बढ्न खोज्दा खोज्दै पनि त्यसमा हामी अगाडि बढ्न सकेका थिएनौँ र जब यो डिजिटाइजेसनको यो एज सुरु भयो नि फेरि के भयो भन्दाखेरि चाहिँ सबै जुन जुन कुराहरू चाहिँ पेपर बेस्ड एडमिनिस्ट्रेटिभ कुराहरू थियो नि सबै कुरा डिजिटाइज आउनु खोज्यो होइन डिजिटाइजेसनको अर्को एउटा फाइदा के छ भन्दाखेरि चाहिँ भएको डाटाहरू चाहिँ प्रोसेस गरेर नि त्यो त्यो प्रोसेसरले चाहिँ आफैले हामीलाई एउटा चाहिँ ओपिनियन र एउटा इन्फर्मेसन दिन्छ कि त्यो त्यो कारणले गर्दाखेरि चाहिँ सबै ग्लोबल वर्ल्ड नै डिजिटाइजेसनको एजमा छ खै मैले भन्नु खोजेको 1980s एरा भनेको पर्सनल कम्प्युटरको कम्प्युटर एप्लिकेसनको एरा थियो 1990s के भयो भन्दाखेरि चाहिँ सेयर इन्भाइरोमेन्टमा इन्टरनेट बेस्ड होइन इन्टरनेट बेस्ड सर्भिसमा हामी को अगाडि बढ्ने भन्ने एरा थियो र 2010 आइदिएर के भयो भन्दाखेरि चाहिँ अब ग्लोबल वर्ल्डमा डिजिटल डेटा यति धेरै आइदियो कि अब त्यो डेटाहरूलाई प्रोसेस गरेर हामीले होइन त्यो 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 डेटाले पनि खेल्नुपर्छ भनेको एरा चाहिँ सुरु भएर अब हामी एआईको कुरा गर्छौँ नि यो 2010 सुरु भएको छ होइन त्यस कारणले चाहिँ हाम्रो मेरो पर्सनल कुरा गर्दाखेरि चाहिँ हामीले वेब एप्लिकेसन्सहरू कसरी राम्रो बनाउने र मोबाइल एपले कसरी राम्रो बनाउनेमा हाम्रोले त्यो एउटा अपर्च्युनिटी पायौँ र अबको जेनेरेसनमा हामीले जाने भने चाहिँ त्यो हामीले बनाएको सफ्टवेयर सिस्टमले धेरै डाटा जेनेरेट गरिसक्यो त्यो डेटाले प्रोसेस गरेर चाहिँ अब नेक्स्ट ओपिनियन बिल्डिङ र नलेज बेस्ड इन्डस्ट्रीको रूपमा चाहिँ एआईको लागि चाहिँ त्यो अब नेक्स्ट स्कोप चाहिँ एकदम राम्रोसँग छ नेपालमा चाहिँ के देख्नुहुन्छ नेपालमा चाहिँ कस हामी कुन अवस्थामा छौँ आइटीको अथवा नेपालमा हामी त्यति माथि पुगिसकेका छैनौँ अरू कन्ट्रीको तुलनामा त्यस कारण नेपालमा धेरै अपर्च्युनिटी छ होला तर जब मोबाइलको इन्ट्रोडक्सन भयो नि नेपालमा मान्छेको घर घरमा होइन कि व्यक्ति व्यक्तिमा चाहिँ हामीले एउटा कम्युनिकेटिङ डिभाइस नै भन्छु म मोबाइललाई पनि होइन को रूपमा आइदियो जस्तै कोही नेपाली विदेशी कोही नेपाली दाजुभाइ विदेश गएको छन् नि पहिला पहिला के गर्थे भन्दाखेरि चाहिँ घरमा पठाउँदाखेरि चाहिँ उनीहरूले वाकमेन पठाउँथे घडी पठाउँथे होइन अब अलिक एकमिस्टहरू अनि क्यामेरा पठाउँथे अब एकमिस्टहरूमा एउटा मोबाइल पठाइदियो भने त्यसमा वाकमेन पनि दियो घडी पनि दियो क्यामेरा पनि दियो होइन त्यसले गर्दाखेरि चाहिँ नेपालमा स्मार्टफोनको पेनिट्रेसन हाई छ हामीले चाहिँ पर्स यो कम्प्युटर बेस्ड चाहिँ कम्पिटिसनको रूपमा हेऱ्यो भने हामी लो छौँ तर स्मार्टफोनको पेनिट्रेसनले इन्फर्मेसनको एक्सेसमा होइन सर्भिसको एक्सेसको रूपमा हेऱ्यो भने चाहिँ हामी एउटा लेभलमा छौँ त्यस कारणले चाहिँ हामी नेपालीहरूले यदि आइटीमा लागेर फोकस गर्ने भने चाहिँ मोबाइल फोन र मोबाइल फोन बेस्ड सर्भिसमा हामीले फोकस गर्न सकियो भने चाहिँ डेफिनेटली स्कोप एकदमै हाई छ किन भन्दाखेरि चाहिँ हामी भर्खरै बायाँ सर्ने एजमा छौँ नेपालमा अलिक यो स्मार्टफोन किन चलाइरहेको छ भन्दाखेरि चाहिँ त्यही फेसबुक युट्युबको लागि मात्रै चलाइरहेको छ हामीले चाहिँ हाम्रो जेनरल पर्पजको लागि चाहिँ स्मार्टफोन हामी चलाएकै छैनौँ कि त्यस कारणले चाहिँ यो नचलाएको एउटा जुन समस्या छ त्यो हामी सबै नेपाली आइटी स्कुलको लागि चाहिँ त्यो एउटा चाहिँ अपर्च्युनिटी हो ई-सेवाको बारेमा पनि अलिकति छोटो कुरा गरौँ ई-सेवा तपाईँहरूले सुरुवात गर्दाखेरि 2009 मलाई लाग्छ 2009 तपाईँहरूले सुरुवात गर्नुभएको थियो त्यो बेलामा तपाईँले ई-सेवा सुरुवात गर्ने सोच कुन पोइन्टबाट के कारणले तपाईँले सुरुवात गर्नुभयो त्यसपछि अहिले ई-सेवाको यस्तो क्रेज बढिरहेको छ तर पनि सबै नेपालीले चाहिँ डिजिटल रूपमै साक्षर छैनन् त्यस कारण पनि ई-सेवा युज गर्न सकिरहेको छैनन् त सुरु गर्दादेखि अहिलेसम्मको त्यो अलिकति छोटकरीमा अलिकति पृष्ठभूमि भनिदिनुहोस् न हामीले 2004 हो एफन्ड सब इन्टरनेसनल सुरु गरेको र सुरुवाती दिनदेखि नै हामीले ब्याङ्किङ प्रडक्टहरूलाई कसरी व्यक्तिको व्यक्ति व्यक्तिसम्म पुऱ्याउन सकिन्छ भनेर हामी त्यसमा बगडी फोकस गरेर रिसर्च र डेभलपमेन्ट हामी त्यसमा गऱ्यौँ अनि त्यो गर्दै जाँदा हामी के देख्यौँ भन्दाखेरि चाहिँ धेरै नेपाली जो एक्टिभ नेपाली जो आइटी फ्रेन्डली युवा जमात हुन्छ त्योभन्दा पहिला अलिकति जोड्न चाहे तपाईँलाई टेक्नोलोजी जब भित्रिन्छ नि नयाँ हामीले टेक्नोलोजी भित्र आउँछौँ नि त्यो कानुनी रूपमा केही बाह्र अडचन चाहिँ आइरहेको हुन्छ कि टेक्नोलोजीले कानुन बनाउँछ भन्छ तपाईँले ई-सेवा भित्र आउँदाखेरि कानुनी रूपमा त्यस्तो केही बाधा अलिकति केही सरकारी संयन्त्रबाट पनि केही बाधाहरू भएको त्यस्तो केही क्षणहरू छ नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई कार्डको ट्रान्जेक्सन गर्नको लागि चाहिँ एउटा प्रोभिजन ल्याएको थियो कार्डबाट कार्ड बेस्ड पेमेन्ट चाहिँ 2000 नै नेपालमा छ भनेको एटिएम कार्डबाट पैसा झिक्ने विड्र गर्ने अब यो त्यो बेलामा त 2008-09 कुरा हो होइन स्मार्टफोनको पेन्टेसन यति धेरै हाई पनि थिएन अनि इन्टरनेट पनि त्यतिखेर अहिलेको कम्पेरिटिभली महँगो नै थियो कि त्यस कारणले चाहिँ मान्छेहरूले त्यो घर घरमा इन्टरनेट राख्नेको अलिक जमात हेर्दाखेरि चाहिँ त्यतिखेर धेरै कम थियो हामी होइन अनि त्यो बेलामा चाहिँ यो अनलाइन बिजनेस नेपालमा चल्छ त भन्ने कुरामा चाहिँ सबैको दुविधा नै थियो कि र सबैले के राख्थ्यो भन्दाखेरि चाहिँ एफर्ट्सको यी ठिटाहरूले यसमा इन्भेस्ट गरौँ यसमा यिनीहरूले मिहिनेत पनि गरौँ यिनीहरूले गर्ने यस्तो केही देखियो भने चाहिँ हामी के गरौँला है त भन्ने खालको त्यो एउटा चाहिँ जमात थियो
कतिले चाहिँ तपाईहरुको यो सेवा सञ्चालन गरिराख्नु भएको छ युज गरिराख्नु भएको छ अहिले हाम्रो एसियाको दुईटा मोडेल छ जस्तै अघि दिन तपाईले भन्नुभएको थियो सबै नेपालीहरु त्यसमा चाहिँ यो टेक्निकल लभर छैनन् तर तिनीहरुले अनलाइन सर्भिस दिनुपर्ने छ नि त उले पनि घरको नजिक कहाँबाट चाहिँ खानेपानीको बिल तिर्न पाउन हैन बिजुलीको बिल तिर्न पाउन अफिसमा जान नपरोस् भन्ने हिसाबले चाहिँ हामीले एजेन्ट नेटवर्क भन्छौँ तपाईँले बाटोमा हामीले एसियाको बोर्डर देख्नु भयो होला हैन त्यो एजेन्ट नेटवर्क भन्छौँ हाम्रो नेपालभरि लगभग 50,000 चाहिँ एजेन्ट नेटवर्क छ भनेको ई-सेवा एज अ सर्भिस चाहिँ व्यावसायिक रूपमा चलाउने 50,000 चाहिँ नेपालभरि चाहिँ संस्थाहरू गरी व्यापारिक संस्थाहरू छन् र त्यो बाहेक चाहिँ हाम्रो ई-सेवा कस्टमर हेऱ्यो भने चाहिँ हाम्रो चाहिँ दर्ता भएको कस्टमर 18 लाख छन् अहिले 18 लाख जति दर्ता भएको छन् र त्योमध्ये 4-5 लाखजनाले रेगुलर रूपमा ई-सेवाको सर्भिस चाहिँ चलाइरहेको छ पहिला पहिला के भनिन्थ्यो भन्दाखेरि मान्छेहरूलाई साक्षर बनाउनुपर्छ भन्ने कुरा गरिन्थ्यो तर साक्षर बनाएर मात्र पनि पुगेन डिजिटल साक्षर बनाउनु पऱ्यो त अहिले त्यो एरामा हामी आइपुगेका छौँ के छ सरकारी प्लान चाहिँ अब डिजिटल रूपमा मान्छेहरूलाई साक्षर बनाउनको लागि के छ अब सूचना प्रविधिको युज गर्नु मात्रै नि भएर पहिला मान्छेहरूलाई साक्षर बनाउनु पऱ्यो त्यसको लागि पनि प्रधानमन्त्रीज्यूबाट केही कार्यक्रमहरू आउनेवाला छ कि आउँदैछ कि के छ यसमा यस्तो छ हामीले जस्तै नेपाल सरकारले केन्द्रीकृत रूपमा गर्ने भनेको एउटा प्लेटफर्म बनाइदिने हो त्यो प्लेटफर्मको बेसमा चाहिँ हरेक नेपाली नागरिक उसले आफ्नो आवश्यकता अनुसार सिक्दै जाने हो अथवा युज गर्दै जाने हो नेपाल सरकारले चाहिँ जस्तै तपाईँले अलि लास्ट लेटरली सुन्नुभयो होला यो इन्टरनेटको इन्टरनेटले चाहिँ हामीले उसको नैसर्गिक अधिकारको रूपमा हामीले लानु खोजिरहेको छौँ भनेको इन्टरनेटको एक्सेसमा सबै नेपाली नागरिकले पहुँच पुर्याउने भन्ने हिसाबले चाहिँ हामीले लानु खोजिरहेको छौँ र त्यसको बेसलाइनको लागि चाहिँ नेपाल टेलिकम अथोरिटी अन्तर्गत चाहिँ नेपालभरि 2 वर्षको हामी एउटा प्लान मास्टर प्लान बनाइरहेको छौँ जसको अन्तर्गत चाहिँ नेपालभरि ब्रोडब्यान्ड इन्टरनेट तपाईँ कुनै पनि गाउँमा जाँदाखेरि पनि तपाईँ इन्टरनेटको कनेक्सनमा चाहिँ हुनसकियोस् भन्ने हिसाबले चाहिँ हामीले एउटा ब्रोडब्यान्ड इन्टरनेटदेखि लिएर अनि यसमा चाहिँ इन्टरनेटको केसमा हामी 3 वेमा जान खोजिरहेको छ कि एउटा चाहिँ फाइबर बिसाएर तार बिसाएर चाहिँ नेपाल भरिजान खोजिरहेको छ एउटा कुरा थियो अर्को भनेको जुन नेपाल टेलिकम नेपालका टेलिकम अपरेटरहरू छन् नेपाल टेलिकम एनसेल लगायत संस्थाहरू छन् तिनीहरूको पनि स्तरोन्नति गरेर 4G इन्टरनेट मार्फत चाहिँ गाउँ गाउँमा चाहिँ इन्टरनेट चाहिँ बिस्तारै त्यहाँबाट गर्ने एउटा कुरा र अर्को कुरा थर्ड भनेको चाहिँ आफ्नो नेपालको आफ्नो एउटा सेटेलाइट होस् त्यो सेटेलाइट मार्फत पनि हामीले इन्टरनेटमा एक्सेसमा चाहिँ हामी रहिरहौँ भन्ने हिसाबले यो 3 प्रोजेक्ट चाहिँ प्यारली गइरहेको छ तपाईँले पनि सुन्नुभयो होला सेटेलाइटको कुरा अगाडि बढिरहेछ अब इन्टरनेटको चाहिँ अब हाम्रो सञ्चार मन्त्रीज्यूले सबैलाई बोलाएर 1 वर्षभित्रमा चाहिँ 4G नेपालभरि हुनु पऱ्यो भनेर निर्देशन दिनुभएको छ र बडबाट इन्टरनेटको केसमा पनि यो एनटिएको प्रोजेक्ट चाहिँ एकदमै अगाडि बढिरहेको छ भनेको अबको 2 वर्षभित्रमा चाहिँ हामी हरेक नेपाली चाहिँ सहज इन्टरनेटको एक्सेसमा हुन्छौँ त्यो भनेको फेरि हामी नेपाली त्यो एउटा कुरा हुन्छ र अर्को कुरा हामी के गर्छौँ भन्दाखेरि चाहिँ अबको सर्भिस डेलिभरीहरू चाहिँ सकेसम्म हामी इन्टरनेट सर्भिस इन्टरनेट बेस्ड हामी गराउँछौँ जसले गर्दाखेरि चाहिँ नागरिकको आफैले पनि मलाई त त्यहाँ जान भन्दा त बरु म घरमै बसेर सिक्छु नि त भन्ने कुरामा उसले त्यसमा फोकस गर्छ भन्ने हिसाबले चाहिँ हामी त्यसमा काम गरिरहेको छौँ हुन्छ असलजी तपाईँले यो कुराहरू भनिरहँदाखेरि तपाईँको यो कुराहरू सुनिरहँदाखेरि जसुकै युवाको लागि पनि त प्रेरणा हुनसक्दछ अथवा सूचना प्रविधिमै इन्ट्रेस्ट राख्नेहरूको लागि त यो प्रेरणा अवश्य नै हुनसक्दछ मेरो कार्यक्रम हेरेर बस्नुभएको दर्शकका लागि र यहाँ उपस्थित युवाहरूका लागि तपाईँले सफलताका सूत्रहरू 5 बुँदामा भन्नु पऱ्यो भने के हुनसक्छ नम्बर 1 कुरा के भन्नु मैले आफूलाई चिनौँ कि मेरो आफ्नो म्याक्सिमम क्यापेसिटी के हो त होइन त्यो पहिला अब मैले जति राम्रो म आफूलाई अरू कसैले चिनेको हुँदैन नि त र मेरो आफ्नो म्याक्सिमम क्यापेसिटी के हो त र मलाई चाहिँ गर्न मन लाग्ने गर्न मन लाग्ने चिज के हो त त्यो कुरा चाहिँ आइडेन्टिफाई गरेर त्यसपछि बल्ल त्योलाई सुट हुने खालको चाहिँ हामीले त्यो डोमेनहरू चाहिँ सेलेक्ट गरौँ ताकि त्यसपछि अर्को दिनमा चाहिँ इस्यु नआओस् होइन र अर्को कुरा के भन्दाखेरि चाहिँ नेपालमा चाहिँ हामी नेपालीहरूको मैले देखेको रहेको एउटा वर्क कल्चर नै छैन कि वर्क कल्चर इन द सेन्स कि हामी धेरै ठुलो सोच्छौँ काम गर्ने बेला पनि थोरैको छौँ होइन त्यसलाई चाहिँ बरु सोच गरेर बढी चाहिँ हामी काममा बढी फोकस गरौँ सोच्ने काम चाहिँ कामको दौरानमा चाहिँ धेरै यताउता सोच्ने काम चाहिँ हामीले कम गरौँ त्यो मलाई चाहिँ एउटा चाहिँ सेकेन्ड कुरा चाहिँ त्यो लाग्छ थर्ड पोइन्ट भनेको जस्तै हामी र जस्तै हामी घरमा बेडमा पुग्ने कति बेला हो त भन्दाखेरि चाहिँ 6-7 बजे जेनरल कुरा गर्दाखेरि चाहिँ 6-7 बजे हामी घर पुग्छौँ 8 या 9 बजे चाहिँ हामी बेडमा जान्छौँ तर हामी अल्टिमेट सुत्ने भनेको राति 12 बजेभन्दा अगाडि चाहिँ अलिक युवा सुन्छ जस्तो चाहिँ मलाई लाग्दैन त्यो 2-3 आवर्स टाइम नि त्यो चाहिँ मैले देखेको मेरो लाइफको चाहिँ द्याट वाज वन्डरफुल टाइम कि त्यो मैले आफूले दिएको 100% आफूले दिएको टाइम हो कि त्यो टाइम चाहिँ होइन आई क्यान आइदर वी क्यान स्पेन्ड च्याटिङ विथ समवन एल्स होइन अर वाचिङ टिकटक भिडियोज अर गिभिङ युर सेल्फ टाइम कि र फोर्थमा के लाग्छ भन्दाखेरि चाहिँ हामी एउटा पार्ट अफ सिस्टम हो कि चाहे त हामी कुनै एउटा कम्पनीमा काम गरौँ चाहे हामी नेपाली नागरिक हौँ होइन हामी के गर्न खोजिरहेको छ भन्दाखेरि चाहिँ हामी त्यो पार्ट अफ सिस्टमभन्दा बाहेकलाईमा हामी छौँ भन्ने कुरा चाहिँ हामीले त्यसलाई एग्री नै गरेको छैनौँ कि जसले गर्दाखेरि चाहिँ हामी धेरै बढी चाहिँ तपाईँको अलिकति धेरै रिसाउने चित्त दुखाउने होइन यो काम गरेर हुन्छ नि त्यो हामी कहाँनिर चुकिरहेछौँ भन्दाखेरि चाहिँ हामी नेपाल भने एकदम अन्डर डेभलप कन्ट्रीको एउटा पार्ट अफ सिस्टम हो भनिसकेपछि अनि त्यो कुरा हामीले मैले रियलाइज गरेँ भने चाहिँ अब मेरो कर्तव्य के त भन्ने कुरामा फोकस हुन्छु अनि अर्को कुरा चाहिँ लाइफले एउटा प्रपर प्लानिङ गरौँ कि जस्तै म 18 वर्षको एजमा हुँदाखेरि चाहिँ मैले के म कहाँ हुने
म 24 वर्षको एजमा हुँदा म कहाँ हुने म 28 वर्षको एजमा हुँदा म कहाँ हुने हामी के गर्छौँ भन्दाखेरि चाहिँ बाहिरतिर हेरेर त्यो सक्सेसफुल मान्छे वेस्टर्नतिरको सक्सेसफुल मान्छे हेरेर अनि कम्पेयर गर्न खोज्छौँ होइन त्यसमा चाहिँ हामी मजाले झुक्छौँ कि त्यहाँ एभरेज नेपालीको चाहिँ होइन यहाँको एन्टरप्रेनसिप सुरु हुने भनेको 24 वर्ष पछि हो कि तर बाहिरतिर हेऱ्यो भने 16 वर्ष पछि हो होइन त्यस कारण चाहिँ लाइफको एउटा प्लानिङ गरौँ कि प्रोपर प्लानिङ गरौँ यो तपाईँले युवाहरूको लागि सफल हुनको लागि दिएका सूत्रहरू भए आज हामी विशालनगर स्थित हेराल्ड कलेजमा आएर यो कार्यक्रम गरिरहेका छौँ यस कलेजका निर्मल थापा पनि हामीसँग हुनुहुन्छ उहाँसँग हामी केही प्रश्नहरू गर्न चाहन्छौँ निर्मल जी स्वागत छ कार्यक्रममा सर्वप्रथम धेरै धेरै धन्यवाद हजुरलाई सूचना प्रविधिसँग सम्बन्धित कुराहरू तपाईँले सुनिसक्नुभयो तपाईँले चाहिँ आफ्नो कलेजमा आफ्ना विद्यार्थीहरू सूचना प्रविधिका विद्यार्थीहरू देशको विकासमा देशको समृद्धिमा कसरी लागुन् जस्तो लाग्छ अथवा तपाईँहरूले त्यस्तो खाले प्रोत्साहनको लागि कस्तो खाले प्रोग्रामहरू चाहिँ चलाइराख्नु भएको छ हामीले अहिले यो हेरल्ड कलेजमा मेन चाहिँ बिएससी आइटी आइटीसँग रिलेटेड कुराहरू पढाउँछौँ र अर्को भनेको चाहिँ हामीले बिबिए पनि पढाइराखेका छौँ र म हजुरको प्रश्नको उत्तरमा सिधै जानुभन्दा अगाडि सानो एउटा कुरा गर्न चाहन्छु लगभग म 5 वर्ष जति यो आइटी सेक्टरमा बसेँ आइटी कम्पनीमा काम गरेँ मैले के देखेँ भन्दा फेरि हामीले आइटीमा चाहिँ धेरै मानिसहरू कोडिङ मात्र गर्ने होइन कोडिङ गर्दा फेरि आएको प्रोजेक्ट चाहिँ समयमा नभ्याउने आए तापनि 90% आइटी प्रोजेक्टहरू फेल हुने जस्तो कुराहरू धेरै देख्यौँ अब यसले हामीलाई के कुरामा चाहिँ ल्यायो भन्दाखेरि चाहिँ यो 90% प्रोजेक्ट चाहिँ किन फेल भइरहेको छ भन्ने कुरा आयो हामीले देख्दाखेरि के देख्यौँ भन्दाखेरि अर्को कुरा चाहिँ मेन कुरा चाहिँ यो सबै यो आइटीको कामहरू गर्दाखेरि प्रोजेक्टहरू गर्दाखेरि चाहिँ मेन यो मिसम्यानेजमेन्टको कारणले गर्दाखेरि कसरी चाहिँ यो थ्रु आउट द प्रोजेक्टलाई चाहिँ कसरी म्यानेज गर्ने यो म्यानेज चाहिँ अलिकति राम्रोसँग नभएको कारणले गर्दाखेरि चाहिँ प्रोजेक्टहरू फेल भएको देख्यौँ त्यही कुरा चाहिँ सिकेर हामीले यहाँ हेरल्ड कलेजमा चाहिँ के गरिरहेको छौँ भन्दाखेरि चाहिँ हामीले कोडिङहरू त सिकाउने एक्चुअल अब डेभलपिङ विच इज अ लेबरस वर्क अफकोर्स है यो साथसाथै हामीले अलिकति कोडलाई चाहिँ यो एक्चुअल प्रोजेक्ट गर्दाखेरि चाहिँ कसरी प्रोजेक्टहरूलाई म्यानेज गरेर गर्ने स्टेप बाई स्टेप कसरी जानुपर्छ भन्ने कुरामा नि सिकाउँदै गइरहेको छौँ यसले गर्दाखेरि के पनि विद्यार्थीहरूलाई के सहयोग गर्यो भन्दा फेरि हाम्रो अक्षरजीले भनेअनुसार हाम्रा आइटी डेभलपर दाजुभाइहरू हाम्रो विद्यार्थीहरू अलिकति कोडिङ टेक्निकल कुरामा त लागे तर अलिकति म्यानेजमेन्ट कुरामा चाहिँ अलिकति तल परे जस्तो लाग्यो है जसले गर्दा चाहिँ प्रोजेक्ट फेल हुनुको कारण त्यो भयो हामीले अहिले अरू कलेजेसहरूमा भन्दा एआई कोर्स राखेका छौँ बिग डेटाहरू राखेका छौँ अबको 3-4 वर्षमा आइटी सिस्टमहरू हाम्रो लगभग सबै गभर्मेन्ट अफिसहरूमा चाहिँ आउने पक्कै जस्तो भइसकेको छ जब अब हामी अगाडि बढ्दै जान्छौँ डेटाहरू त बिल्डअप हुँदै जान्छ पछि त त्यो कुराहरूलाई सबै कुरालाई मिलाउनलाई त हामीले बिग डेटाहरू चाहिन्छ पछि पक्कै पनि त्यसमा त फ्युचर छ त्यहाँबाट अब डेटाहरूबाट अब हिडन प्याटर्नहरू होला त्यसमा के होला त्यसको लागि पनि अब बिग डेटाहरू हामी हेरिरहेका छौँ तपाईँलाई लगायत तपाईँको कलेजलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र तपाईँको यो वर्डको लागि पनि धेरै धेरै धन्यवाद धन्यवाद हामी अब अडियन्स प्रश्नतिर जान्छौँ यहाँ उपस्थित हुनुभएका विद्यार्थी साथीहरूले उहाँलाई लागेको प्रश्नहरू उहाँले राख्नुहुनेछ त्यसको उत्तरको लागि तपाईँलाई म अनुरोध गर्न चाहन्छु यहाँ धेरै हातहरू उठिरहेछन् म सुरुमा चाहिँ तपाईँ पछाडि बस्नुभएको तपाईँको प्रश्न फर्स्टमा लिन चाहन्छु अस्कर सरलाई चाहिँ युट्युबमा देखिरहेको आज भेट्ने मौका पायो खुसी लाग्यो म पनि दाङदेखि नै हो अहिलेको सरकारको एकदमै राम्रो नारा छ सुखी नेपाली समृद्ध नेपाल गाउँ गाउँमा सिंहदरबार भन्ने एकदमै राम्रो छ है म यो कुरालाई चाहिँ कसरी जोड्न चाहन्छु भन्दाखेरि म सुरुमा ब्युरोक्रासीसँग जोड्न चाहन्छु अहिलेको हाम्रो ब्युरोक्रासीमा रहेका साथीहरू एकदमै अनडिसिजन मेकिङ नै हुनुहुन्छ क्या कस्तो इक्जाम्पल के दिन सकिन्छ भन्दाखेरि अहिले स्थानीय तहमा जस कम्प्युटरहरू चाहिँ राखेको छ तर कम्प्युटरहरू चाहिँ एकदमै धुलो बसिराखेको छ क्या आई थिङ्क यो सरकारले ल्याएको कार्यक्रम र त्योसँग चाहिँ अलिकति म्याच खाँदैन किनकि हाम्रो कर्मचारीहरूलाई चाहिँ अलिकति ट्रेन चाहिँ गराउनु पऱ्यो त्यो एउटा क्वेसन छ अनि मलाई के लाग्छ भन्दाखेरि हामीले एफआइपीमा गरेका केही प्रोजेक्टहरू एकदमै साँच्चीकै नेपालको केही समस्याहरूलाई चाहिँ सल्भ गर्न चाहिँ एकदम हेल्प गर्छ जस्तै हामीसँग पनि डिफ्रेन्ट खालको नलेजहरू छ जुन हामी सरकार एक्लै मात्र नभएर हामी पनि सरकारसँग हिँड्न चाहन्छौँ हामी पनि सरकारलाई
साथ दिएर अघि बढाउन चाहन्छु. कर्मचारीहरू चाहिँ ती पुरानो संयन्त्र अनि नयाँ नयाँ खालको टेक्नोलोजीसँग चाहिँ अपडेट नहुने त्यस्तो खालको चाहिँ समस्या देखिरहेको छु. हस्, तपाईँको प्रश्न हामीले बुझ्यौँ होइन. अस्करजी, उहाँले राखेको प्रश्न के रह्यो भन्दाखेरि, अहिले हामीले पनि अलिक सानो रूपमा हामीले उठाएका थियौँ, अहिलेका युवाहरूले के चाहिरहेछन् र सरकारले के गरिरहेछ भन्ने बारेमा त्यो एउटा कम्युनिकेसन ग्याप छ. सँगसँगै युवाहरूलाई पनि त्यहाँ सामेल गराउनको लागि अहिले सरकारले जस्तो नारा बोकिरहेछ, सूचना प्रविधि मार्फत सूचना प्रविधिसँग संलग्न रहेका युवाहरूलाई पनि त्यहाँ संलग्न गराएर सँगै हिँड्न सक्यो भने झन् चाँडो त्यो नारा चाहिँ पुरा हुन्छ होला भन्ने उहाँको आशय रहेको थियो. के भन्न चाहनुहुन्छ? यसमा यस्तो छ, त्यो म सुरुमा त्यहाँ जानुभन्दा अगाडि चाहिँ साँच्चीको देश कसरी चल्दो रहेछ मलाई त्यो पनि थाहा थिएन कि. खास हामीसँग तिनवटा सिस्टम होइन, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका हुन्छ. अब धेरै डिटेलमा नजाउँ है. अघि भाइले भनेको क्वेसनमा चाहिँ म एग्री गर्छु, हो कि ब्युरोक्रेसीबाट चाहिँ जुन किसिमको चाहिँ एउटा एजुकेसनमा जुन एउटा स्पिड आउनुपर्ने, जुन एउटा चाहिँ मोटिभेसन आउनुपर्ने, त्यो नभएको भएर हामी पछि परिरहेको हो कि भन्ने त्यो कुरामा हामी पनि सबैजना एग्री गर्छौँ. फेरि अर्को कुरा के भन्दाखेरि चाहिँ लोकसेवा पास गर्ने हाम्रो सोसाइटीको हेऱ्यो भने नि, जस्तै टिचिङ हस्पिटलमा एमबिबिएस नाम निकालेर पढ्ने को भन्दाखेरि चाहिँ सबैभन्दा ट्यालेन्टहरू हो नि त. त्यसै गरी लोकसेवा पास गर्ने हामीले जमात हेऱ्यो भने नि त्यो आम जमात छैन कि, त्यो ट्यालेन्ट जमात नै हो जसले चाहिँ लोकसेवामा इक्जाम दिएर पास गरिरहेको छ होइन. हामीले एउटा चाहिँ एउटा कुरा हामीले एकदमै सिरियसली सोच्नुपर्ने कुरा म के देख्छु भन्दाखेरि चाहिँ, त्यस्तो स्मार्ट मान्छे जसले लोकसेवा पास गरेर गयो त्यहाँ गइसकेपछि उसले किन उसको स्पिरिट फाट्टै घट्यो त. त्यही मान्छे होइन, यदि प्राइभेट कम्पनीमा गएको पनि गयो भने चाहिँ सट्टै माथि पुग्छ उसले डेलिभरी, एकदमै उसको डेलिभरीको रेसियो नै एक्सिलेसन नै बढ्दै बढ्दै जान्छ. त त्यही मान्छे चाहिँ यदि ब्युरोक्रेसीमा गयो भने उसको एक्सिलेसन रेट किन घटेर गइरहेको छ त. त्यो हामीले चाहिँ त्यो एउटा पार्ट चाहिँ हेर्नुपर्ने छ. र त्यसमा चाहिँ मैले कम्प्लिटली म्यानेजमेन्टकै इस्यु देख्छु कि. प्राइभेट कम्पनीमा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ आफूले प्रुभ गर्नुहोस् 6 महिना 1 वर्षमै तपाईँ माथि पुग्नुहुन्छ कि. त्यही कुरा चाहिँ हामीले ब्युरोक्रेसीमा हेऱ्यो भने एकजना पुलिसले चाहे त्यो हजारजना चोर समातोस् चाहे त्यो एउटा पनि चोर नसमातोस् होइन, हजारजना चोर समातेको मान्छे र हजारजना चोर समातेको चोरलाई छोडेको पुलिस होइन र केही पनि नगरेको पुलिस को बड एकैचोटि हुन्छ कि भने बुझ्नुभयो हजुरले. त्यो त्यसलाई सो मेनी इस्युज जसले गर्दा त्यसको लागि चाहिँ अब एउटा राज्यबाट नै एउटा अर्कै खाले नीति आउनुपर्छ. यो चाहिँ हामी ले गर्न सक्ने भन्दा पनि राज्यबाट नै त्यो खालि नीति आउनुपर्छ भन्ने तपाईँको आशा. र अर्को कुरा चाहिँ जुन डाइरेक्ट अनि अर्को कुरा चाहिँ युवाहरूलाई किन हामीले सम्हाल गरिरहेको छैन भनेर चाहिँ हाम्रो राज्य व्यवस्थाको जुन यो कार्यपालिका जुन छ नि, हाम्रो कार्यपालिकाको मोडेलिटी नै यस्तो छ कि तपाईँको त्यो लोकसेवा पास गरेका कर्मचारी बाहेकले अरू कुनै एक्जिक्युटिभ पोस्ट नपाउने. जस्तै म त्यहाँ गएको छु नि, म भनेको तपाईँको बाहिरबाट गइएको एउटा चाहिँ आमन्त्रित सदस्य यस्तै हो होइन. त्यस खालको चाहिँ हामीले एउटा क्याम्पेनहरू बनाएर प्रोग्रामहरू बनाएर चाहिँ मासमा बाहिर भएका युवाहरूलाई पनि जोडेर चाहिँ लाने खालको प्रोग्रामहरू चाहिँ हामी बनाउँदैछौँ. जस्तै अब प्रधानमन्त्री रोजगार कार्यक्रम इज गोइङ टु बी भेरी ह्युज होइन, सामाजिक सुरक्षा कोष यो पनि एउटा ठुलो प्रोग्राम हुँदैछ. यो खालको प्रोग्रामहरूमा चाहिँ हामीले युवाहरूले नै त्यसमा कनेक्ट गरेर लाने चाहिँ एउटा क्याम्प बनाउँदैछौँ. नमस्कार, म विजय रिसाल. मेरो प्रश्न चाहिँ के छ भनेदेखि, आजको 2019 आइपुग्दाखेरि सयौँ होइन हजारौँभन्दा धेरै विद्यार्थीहरूले आइटी पढिरहेका छन् र आइटी पढिसकेपछि उनीहरूले नेपालमा अवसर हुँदा हुँदै पनि उनीहरू विदेश पलायन भइरहेका छन् र विदेश पलायन भएका विद्यार्थी र सोच बनाइरहेका विद्यार्थीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? यसमा आइटीको केसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि नि, जस्तै कुनै एउटा व्यक्ति आइटीमा ग्रेजुएट गर्यो उसलाई के गर्न आउँछ भनेपछि नि उसको लागि नेपालभित्र पनि मजाले अपर्च्युनिटी छ. हामी वी एज अ कम्पनी हामीले काम गर्दाखेरि चाहिँ हामीले राम्रो मान्छे नपाएर हामी बोलाउन लाग्छौँ कि. अब यहाँ ह्युमन रिसोर्स नै राम्रो पाउन सकिरहेको छैनौँ कि हामीले. त्यसले गर्दाखेरि चाहिँ त्यो अब एउटा चाहिँ हाम्रो स्क्यासिटी छ, त्यो चाहिँ विद्यार्थीलाई अपर्च्युनिटी हो. तर सँगसँगै हामीले हेऱ्यो भने चाहिँ बाहिर चाहिँ योभन्दा बेटर अपर्च्युनिटी पाउँछन् होइन. यत्तिकै लेभलमा काम गरेर बाहिर गयो भने लाइफस्टाइल चेन्ज हुन्छ. त्यो बाहिर धेरै लङ टर्म बस्ने नै होइन, फेरि आइटीको विद्यार्थीहरू बाहिर लङ टर्म बस्दैन होइन. ऊ एक दिन नेपाल आउँछ र त्यो आउँदाखेरि चाहिँ उसले बाहिरको एउटा एटलिस्ट बाहिरको वर्क कल्चर त सिकेर नेपाल आउँछ नि. जस्तै हामीले इन्डियामा हेऱ्यो भने पहिला ब्रेन ड्रेन भयो भनेर चाहिँ ठुलो इस्यु निकालिएको थियो होइन 1970s 1980s आइआइटी भनेको खालि अमेरिकाको लागि चाहिँ जन उत्पादन गर्ने मात्रै फ्याक्ट्री भयो भन्नुभन्थ्यो कि आइआइटीलाई. तर आजको दिनमा हेऱ्यो भने त्यो सबै अलि इन्डियाले आइटी यसमा किन यति अगाडि आएको छ त भन्दाखेरि चाहिँ, यदि त्यो बेलामा त्यो जमात इन्डियाभन्दा बाहिर नआएको भए आजको इन्डिया यो इन्डिया हुँदैन थियो कि. त्यस कारणले आइटीको केसमा चाहिँ बाहिर जानुपर्छ, म जानुपर्छ नि भन्छु. यसमा अपोजिट पाएसम्म बाहिर जानुपर्छ तर नेपाल फर्केर आउनुपर्छ उनीहरूले काम सिकेर अझै. एक्ज्याक्टली, राम्रो भयो. एउटा इक्जाम्पल, रुद्र पाण्डे अमेरिका नगएको भए डियर के अरे भेरी हुनुहुन्थ्यो, डियर हुनुहुन्थ्यो. अगाडि बस्नु भएको तपाईँको प्रश्न अन्तिम लिन चाहन्छु. हेलो एभ्रिवान, हाम्रो अहिले नेपालको कन्टेक्स्टमा चाहिँ इन्टरनेसनल पेमेन्टको सिस्टम छैन. सो अब ई-सेवाको चाहिँ फ्युचरमा के त्यस्तो प्लान आउन सक्छ जसले चाहिँ इन्टरनेसनल पेमेन्ट पनि लियोस् अनि नेपाली सबै अब
वर्ल्डभरि इन्टरनेसनल पेमेन्टको सर्भिसको अब रुल्सहरू आओस्, सजिलो होस्। टेक्निकली ई-सेवा इज अलवेज रेडी टु एक्सेप्ट अनलाइन इन्टरनेसनल पेमेन्ट, तर नेपालको हाम्रो ल र रुल अनुसार नै यस्तो छ कि बाहिरबाट जति पनि इनवार्ड लिन पायो तर यहाँबाट चाहिँ आउटवार्ड लान पाउँदैन अन्टिन एन्ड अनलेस इट्स बिल्ड कि। जस्तै अब हामीले यहाँबाट व्यक्तिले छोड्यो भने चाहिँ अनलाइन ट्रान्जेक्सन गर्न छोड्यो भने चाहिँ त्यो प्रोडक्टको लागि नै पेमेन्ट भएको हो भन्ने कुराको ग्यारेन्टी हुँदैन भन्छ कि। जस्तै हाम्रो कार्डले छ नि मास्टर कार्ड र भिसा कार्डले नेपाल इन्डियाबाट मात्रै पेमेन्ट गर्नु पाउँछ, भिसा कार्ड त ग्लोबल चल्नुपर्ने हो नि त, त्यो किन चल्दैन भन्दाखेरि चाहिँ भिसाको इस्यु होइन कि, त्यो नेपाल राष्ट्र ब्याङ्कको एउटा चाहिँ रुल्स छ। त्यो रुल्सले के भन्छ भन्दाखेरि चाहिँ नेपालीहरूले बाहिर पेमेन्ट गर्नु पऱ्यो भने प्रपर बिलिङ गरेको प्रडक्टलाई मात्रै पेमेन्ट गर्न पाउँछ होइन, त्यो अनलाइन ट्रान्जेक्सनलाई उसले चिन्दैन अहिलेसम्म। तर त्यसमा चाहिँ हामीले काम गरिरहेछौँ, हामीले यसको लबिङ के गरेको छ भन्दाखेरि चाहिँ नेपाली नागरिकले पनि अब अनलाइन ट्रान्जेक्सनको लागि चाहिँ जस्तै मेरो छोरी छ, 5 वर्षको छोरी छ, उसलाई मैले $2 एउटा एप किनिदिन पाउँदिनँ, त्यसले त त्यो $2 इस्यु होइन, मेरो छोरीको एउटा लिमिटेसन त भइदियो नि होइन। त्यो खालको यो खालको प्रब्लम सल्भ गर्नलाई चाहिँ हामीले $100 लिएर $500 वर्षको हरेक नेपाली नागरिक एउटा लिमिट राखेर यति $ चाहिँ पेमेन्ट गर्न पाउने मा चाहिँ हामी लबिङ गरिरहेछौँ, सायद त्यो चाँडै हुन्छ होला। अन्तिममा तपाईँसँग यो कुराकानीको कन्क्लुजनमा चाहिँ मैले के भन्न सकेँ भन्दाखेरि सुरुको इन्ट्रोडक्सनमा पनि भनेको थिएँ कुनै पनि देशको समृद्धिको आधार भनेको सूचना प्रविधि नै हो, युवा पनि त्यसमा जोडिएर आउँछ। सूचना प्रविधिको विकास बिना कुनै पनि देशको समृद्धि हामीले कल्पना गर्न सक्दैनौँ होइन। तपाईँ आफूले जुन सुरुदेखि तपाईँले देखेका सपनाहरू, तपाईँले के सपनाहरू देख्नुभएको थियो, कुन लेभलसम्म पुगेँ जस्तो लाग्छ, अथवा कहाँसम्म पुग्छु, कहाँसम्म म पुग्नेछु जस्तो लाग्छ? यसमा यस्तो छ, दुईवटा पार्ट छ है। जस्तै म जुन एउटा संस्थासँग आबद्ध छु अनि त्यो संस्थासँगको आबद्धताको कुरा गर्दाखेरि चाहिँ ई-सेवालाई हामीले एउटा जेनरल पर्पज एप, नेपाली नागरिकले हरेक दिन बिहान एकचोटि चाहिँ ई-सेवा एप खोलोस् होइन, मलाई कहीँ जान मन लागेको छ भने चाहिँ नेपालको यसमा अनि डिटेलमा इन्फर्मेसन सबै ई-सेवाले दियोस् होइन। त्यसपछि तपाईँले एसिस्ट गर्ने काम पनि ई-सेवाले नै गरोस्, तपाईँलाई केही किन्न पऱ्यो भने त ई-सेवाले सहयोग गरोस्, तपाईँले बेलुका सुत्दासम्मलाई चाहिँ दिनमा अनलाइन सपिङ पनि स्टार्ट गर्नुभएको छ हो ई-सेवा पसल भनेर चाहिँ त्यसको लागि नै हामी एउटा इको सिस्टम बिल्डअप गर्ने फेजमै छौँ भनेको ई-सेवाले कसरी चाहिँ लङ रनमा सबै कम्पनीहरू चाहिँ ई-सेवामा अन्तर्गत ल्याउने भन्ने हिसाबले चाहिँ हामी एउटा इको सिस्टम बिल्डअप गर्ने फेजमै छौँ, त्यही जान खोजिरहेछौँ। र त्यो सँगसँगै चाहिँ जस्तै गभर्मेन्ट सर्भिस डेलिभरी केसमा पनि सकेसम्मका सबै गभर्मेन्ट सर्भिसका कुराहरूलाई चाहिँ हामीले एपबाट दिन सकिने देखेका छौँ र त्यसलाई ल्याउने चाहिँ हामी त्यसमा लागिरहेछौँ। हुन्छ, कार्यक्रममा आइदिनु भयो, तपाईँको यो व्यस्त समयका बावजुद पनि हाम्रो लागि टाइम दिनुभयो, जिम्मेवार पदमा हुनुहुन्छ अहिले, प्रधानमन्त्रीको आइटी विज्ञको रूपमा हुनुहुन्छ, देशको आइटीको विकासमा यही कार्यकालमा तपाईँको क्षेत्रबाट पनि केही न केही योगदान होस्। धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीका आइटी विज्ञ अस्कर अली। हामी यस्तै विभिन्न व्यक्तित्वहरूको सङ्घर्ष र सफलताका कथाहरू मार्फत उत्प्रेरणा प्रदान गर्नका लागि हप्तामा एक दिन तपाईँहरू सामु आउने गर्दछौँ। तपाईँहरू हेर्दै गर्नुहोला यो टेलिभिजन। अहिलेका लागि कार्यक्रमबाट बिदा हुन चाहन्छु, धन्यवाद। This is YOHO TV.